हेलो साथीहरु, आजको भिडियोमा द भ्वाइस अफ नेपाल सिजन 5 को कोषको भूमिकामा प्रमोद खरेललाई देख्न पाइन्छ कि पाइदैन यसै सम्बन्धी सानो इन्फर्मेसन शेयर गर्न गइरहेको छु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला र साथीहरु यो भिडियोलाई लाइक पनि गरिदिनु होला साथीहरु। र साथीहरु, द भ्वाइस अफ नेपाल सिजन 5 बाट कोषको भूमिकाबाट प्रमोद खरेललाई हटाएको नै हो त। पक्कै पनि साथीहरु, प्रमोद खरेललाई द भ्वाइस अफ नेपाल सिजन 5 बाट हटाएको भनेर कुनै पनि अफिसियल न्यूज भने आएको छैन साथीहरु। र द भ्वाइस अफ नेपालको प्रत्येक सिजनमा प्रमोद खरेललाई कोचको भूमिकामा देख्न सकिन्थ्यो भने कोचहरुमा फेरबदल भए पनि अन्य कोचहरु चाहिँ फेरबदल भए पनि प्रमोद खरेललाई भने द भ्वाइस अफ नेपालको प्रत्येक सिजनमा देख्न सकिन्थ्यो भने यस पटकको सिजन 5 मा पनि प्रमोद खरेललाई हटाएको भनेर कुनै पनि अफिसियल न्यूज आएको छैन साथीहरु। यो भिडियोबाट तपाईहरुले पनि बुझ्न सक्नुहुन्छ साथीहरु, द भ्वाइस अफ नेपाल सिजन 5 मा प्रमोद खरेललाई कोचबाट हटाएको हो कि हैन भनेर। प्रत्येक सिजनमा प्रमोद खरेललाई कोचको भूमिकामा राखेको हुँदा यस पटकको सिजनमा पनि प्रमोद खरेललाई कोचको भूमिकामा आउने सम्भावना चाहिँ छ साथीहरु। तपाईहरुले बुझिसक्नु भयो होला साथीहरु, द भ्वाइस अफ नेपाल सिजन 5 मा प्रमोद खरेललाई कोचको भूमिकाबाट हटाएको हो कि हैन र प्रमोद खरेल कोचको भूमिकामा आउने सम्भावना छ कि छैन भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, यस भिडियो मार्फत कुनै कुराको थोरै मात्र जानकारी प्राप्त गर्नुभयो भने यस भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला साथीहरु। र यस्तै खालको नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ।